Έχει πώς πάνω. Α? Έχει πώς πάνω. Έχει πότε. Έχει πώς πάνω. Α? Έχει πώς πάνω. Ε, ভাই, আর 140 হয়ে এসে ঘুরে তুই আর মিলে 150 না জানি হ্যাঁ আর তো উঠায় বসে বড়দে বড়দে না হলা 150 এ হেরো না তুমি তে হেরো না তো ভাই মানে তো 140 উঠা তুই আর মো লো রেট 140 হলা মানে বড়ায় না মইলি পো হানি হও তে আর তুই তো হেরো না তো ভাই মানে তোমার কোন 140 হানি মো মইলি দিবি দিন 110 110 না 150 আমি আছে বিস্তারি আরে বিস্তারি আরে আড়কে তো বসি আরে মানে একলে লাগা গার হই আলছ তনে খারাপ ছাই হ্যাঁ সরি আছি আজ হ্যাঁ গার হই একলে লো जान अब अलग उकाल जान अब लिस्ट जान यो उकाल राम काम करने बानी भी भरे आज फिर्काइद फिर उतै आर बारी ए नत्र तो फिर्काइद यहाँ भित्र पो भन्नुभएको यही हो ये ढिल भाग है गेट तो खुले है बाटो भनदिन ल हेलो एंड नमस्ते वेलकम बैक माई यूट्यूब चैनल सो तब न्यू डे न्यू ब्लग में स्वागत है आई होप तब सबजा सन्चय होगा सो मैं एकदम फिट एंड फाइन अभी हिजो विश्वकर्मा पूजा सब को राम भाला बवाल भाला अभी आज से मिहान निस्के बिहान भाई कति टाइम भैस भादा भी छ सात बजने आटी सके अभी बिहान निस्कर जहाँ म पठाउ गर्नको लागि जाँदैछु अनि सो भिडियो स्टार्ट मजाले नगरे पनि धेरै भएको थियो कि अनि यतिकै हिजो पनि कुदिन किनकि बाइकलाई चाहिँ रेस्ट गरिदिएँ नि त हिजो विश्वकर्म पूजा भएर अनि हामीले हिजो पूजाहरू गरेको चाहिँ भिडियो बनाउन पाएन अनि आज चाहिँ म बनाएँ चाहिँ चट्ट यसले यसरी पूजा गरेको छ हिजो क्षितिजको यो मेसेज मेरो साथीको यसले मालासाला पनि किनेर लिएर आएको रहेछ अनि मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो चाहिँ यस्तो मात्रै छ है यो बनाइदिएँ लोगो लोगोहरू बनाइदिएँ अनि जस्ट काममा जानुको लागि रेडी हुँदैछु अनि अहिले चाहिँ टिप लाग्छ कि लाग्दैन भनेर म चाहिँ रुमैबाट पर्खिरहेको छु कि अनि बिहानै भयो नि त अनि हामी चाहिँ बाटोमा भेट्नेछौँ चट्टा जाने थियो क्या पिकअप गर्नको लागि अनि अहिले चाहिँ हतार भयो अरे अनि कल गरेको गरेको त्यहाँ आउँदैछु भने चाहिँ क्यान्सल गरिदिने हो कि यार कस्तो यार आउँदैछु भने चाहिँ सक्दिनँ त्यहाँ आउँदै गरेको त देखिन्छ नि त सर्टार गाइज यस्तै हो जिन्दगीमा बिहान बिहान गर्नुपर्छ यार पठाउ एकदम बवाल वेल दाम भइदिन्छ कि अब लोकेसन त यही छ मन्दिर लिन कहाँ भन्नुहुन्छ यार अब हेरौँ है कत्रो हतार भइदियो मान्छेले कति धेरै हतार भइदिन्छ क्या यार म नि छक्क परिदिन्छु क्या बस राइड हान्नु जाँदैछु अनि ढिलो भयो अरे बस राइडलाई चाहिँ अनि त्यही त अनि बिहान बिहान गर्न एकदम मजा हुन्छ उ त दिदी रहेछ उभिरहनु भएको रहेछ मैले देखिसकेको छु अब गएर बस्नुहोस् भन्नुपर्छ अनि हेर्दै हेर्दै हुनुहुन्छ त्यहाँ अब को रहेछ अनि हेर्दै होला त्यही दिदीले हेर ए तपाईँ होइन आउनु त दिदी झाँची लाउँछ त्यति अहिले कता बाटोबाट अनि एक पाँच प्लेट लेट पुग्दा केही हुँदैन होला पाँच प्लेट ढिलो जाँदा केही हुँदैन अब कच्ची बाटो छ गाह्रो हो त कच्ची बाटो चाहिँ यस्तो उफ्रिनु पर्छ बुझ्नु भएन कच्ची बाटो छ क्या कच्ची बाटो बिग्रेको छ कि त्यस्तै भए त छिटो जानुहुन्छ उहाँ घुमिरहनु पर्छ फेरि तपाईँलाई यो फेरि सिधा हो के को इक्जाम हो तपाईँको के को इक्जाम हो हो र ढिलो हुँदैन सात बजे अनि कहाँ सात बजेको छैन नि ए बिस मिनट कहाँ लाग्छ नि त्यहाँ पुग्नु पन्ध्र मिनट ल पन्ध्र मिनट पनि लाग्दैन यस्तै छ भन्दै छ चलो
हजुर झन्डै हान्दी नानी पाएको आएको देखेर त्यही त काट्छ नानी म ऊ ल बाटो बन्द भन्दै थिएँ त कुद्ने हो त्यहाँ बाइक स्पिड गएर जय दिने बाइक हराएर है किन्नु हलेको तपाईँ आउँछ भनेर हो कि बाटो भत्काउँछ बनाउँछ यस्तै हुन्छ भन्दै छ बन्नु त कति बज्यो भन्नु त अहिले लेट त भएको छैन नि छैन होइन तपाईँलाई म छिटै पुऱ्याइदिइहाल्छु नि अनि पऱ्यो पऱ्यो त्यही भएर छिटो पुऱ्याइदिनु नानी गएको होइन हुँदैन त्यो त बिल्कुल बिल्कुल हुँदै हुँदैन तपाईँलाई सकुसल इक्जाम दिने ठाउँमा त ठ्याक्कै सकुसल पुऱ्याइदिन्छु कि इक्जाम दिने ठाउँमा बिहान बिहान जाडो बेलुका बेलुका मात्र जाडो फेरि दिउँछ त गर्मीले त त्यस्तै हो फेरि फिर्काइदिउँ फेरि उता यारबारी ए नत्र त फिर्काइदिइहाल्छु है ए त्यति दिने हो नि त उहाँलाई त ढिलो भएको रहेनछ चित्र पो भन्नुभएको ए हो ए ढिलै भएको छैन गेट त खुले छैन कति 120 भएको छैन ढिलो ढिलो भन्थ्यो के ढिलो हुँदो रहेछ यहाँ ढिलै हुँदो रहेन रहेछ त अनि मसँग चाहिँ पैसै छ खत्तम भइसकेको थियो नि त त्यही भएर चाहिँ आज भट्टाएर हान्दै गयो दामी बवाल छ स्टुपा चाहिँ यहाँ फेरि देखिन्छ यो चावल स्टुपा हो अनि यो बालाजी महाकाल मान्छेहरू हिँड्ने भनेको मेन न यताको सबै भत्काइदिएछ त यार देखेकै थिइनँ मैले के देख्नु परेको ओइ म ऊ यता सुकेर गएर बसिन्छु फ्यामिली सुत हो बस्ने चाहिँ हजुर फ्यामिली सुत हो मतलब फ्यामिलीहरूसँग बस्नुहुन्छ भनेको के कास्ट हो तपाईँ के दाजु के जस्तो देख्छ तपाईँलाई तामाङ हो कि तामाङ शेर्पा त्यस्तो शेर्पा हो शेर्पा शेर्पा हो ए त्यही हो धन्यवाद रोक्यो नि त दसैँ पनि आयो ढ्याम्मै फिलहाल गाई चाहिँ अहिले चाहिँ हामी जाडो जाडो मौसम मसिल पारामा चाहिँ मान्छे बोर बोकेर टिप लागेर लागेर अन्त मजा भइदिन्छ नि त ओइल काम गर्नुको लागि पनि अनि अहिले चाहिँ दोस्रो टिप दुई टिप मात्रै हान्दे मैले अनि अहिले चाहिँ अफलाइन हान्दे एउटा फेरि पनि अफलाइन पाउनु पाएदेखि त मजा हुन्थ्यो यार आज त के साह्रो घाम लाग्दैछ हो फेरि है अन्त यस्तो घाम लाग्दाखेरि मरिन्छ त यार भन्दा मैले भित्रबाट अर्को पनि लाउने निर्णय गरेँ हुने अटेको तर पनि घाम लाग्दियो फिलहाल केही छैन मान्छे लागेको छ कि मेरो दोस्रो टिप हान्यो गाइस र कहाँ छ यो दिदी कहाँ हुनुहुन्छ दिनको लागि कुद्दैछु म दोस्रो टिप रहेको छ अनि घाम पनि बवाल लाग्दै यतिखेर त हिजो त हिजो कि अस्ति हो काम गर्दाखेरि त बवाल भएको थियो कहाँ छ है टिचिङ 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 पारिक हो तपाईँ हाम्रो पनि त्यस्तै लाग्दैछु हजुर हजुर किन आज सबै मान्छेले ढिलै मात्रै भएको खान सुन्छु त नारायण हिजोतिर हो
भएको तपाईँ के हुँदैछ हौ अगाडि कता जानै दिएको यता साइड लगाइदिन्छु ल जानु देखेर यहाँ दिँदैन नि यहाँ लगाइदिन्छु सोध्नै त दिँदैन नि त कति भयो त वान टेन हुन्छ हुन्छ हजुर बिस्तारै जानु बिस्तारै कति सानो वान फिफ ल वान फाइभले चाहिँ गाह्रो भयो क्या नि वान फाइभले रे उठेको रहेछ वान ट्वेन्टी भनेपछि बिस छिप्छु आयो अरे ओके धन्यवाद धन्यवाद यस्तै गरी सबैको ढिलो भइरहोस् त्यो नाटकी जाम बनाएको हो माया सालले ल्याएर के छ त्यहाँ भन्नु होला चलो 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 भाइ साहब मतीहरू जाम गर्दै बस्छ एक सय पाँचको राइड थियो अनि उसलाई चाहिँ हतार भएको अरे यार कहीँ नभए हतार भएको अरे त्यो एक सय पाँच नै एक सय दस भन्दै एक सय पच्चिस दिएर हिँड्दैमा यस्तै गरी सबैलाई ढिलो भइरहेको छ है भन्न चाहन्छु म चाहिँ फाइनली अब चाहिँ हामी नक्सलतिर गएर बस्छौँ अनि त्यहाँ गएर चाहिँ चट्ट बसेपछि राइड हान्नु बबल मिठो हुन्छ अन्त एउटा गाइड चाहिँ नयाँदेखि मेरो च्यानल सब्सक्राइब गरेर जानु होला भन्दै हामी चाहिँ नाक पोखरी कट्दैछु जे बाबा कि रक्षा गर्नु आमामा ओ माई गड यार कस्तो यार पानीमा त आँखै देखिँदैन यार यो के टल्केर क्या पानीमा टल्केर आँखा अनि त्यही माथि देखिँदै देखिँदैन क्या बाटो कता हो के हो कसो हो देखिँदै देखिँदैन कि किनकि टल्किँदैन त ऊ बरे अब उज्यालो बिना उज्यालोमै ल यार टिपै लाग्दैन त यार पढाइदिएको त एउटा त जाउला हिलको लागेको त हुन्थ्यो यार बाबाले हुन्थ्यो यार यसो जाउला हिलतिर कुद्नु पाएदेखि त मजा हुन्थ्यो यार अलिकति आज काममा टिप लागिरहेको भने त कसम यस्तो बबल हुन्छ नि गर्नु मासल कसैले सक्दैन मलाई भने जस्तो हुन्छ म उत्यहाँ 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 पिपलको छेउमा गएर बस्छु म त्यहाँ त्यहाँ म गएर त्यहाँ त्यहाँ ढुक्छु म गएर त्यहाँ गएर हो यहाँ पिपलको छेउमा गएर म ढुकिरहन्छु बाहुन पाउनु पनि सक्छ नि त त्यहाँ गएर म ढुकिरहन्छु बा कोही अफलाइनहरू पाउनु सक्छ त्यही भएर म यसो होइन पाउँछु कि पोटली भनेर म ढुकिरहन्छु ल टिकट टिट्यो हौ यता यता म बसिरहन्छु कि पक्क पाउनु सक्छ नि त तर ढुक्ने ठाउँ रहेन रहेछ यता साइड लगाइदिनु हुन्छ एक सय पचपन्न थियो ए भाइ यहाँ एक सय चालिसमा एक्सेप्ट गरेको थिएँ यार मैले एक सय पचपन्न जाने अब त उठाएपछि बढ्दै बढ्दैन होला एक सय पचपन्न हेर्नु तिमी त्यहाँ हेर्नु नि त तपाईँको मोबाइल एक सय चालिसमा उठाएको छु यार म लो रेट चाहिँ एक सय चालिस थियो होला मैले बढाएको मैले पो हाने हो त यार त्यही त हेर्नु त तपाईँकोमा पनि तपाईँकोमा एक सय चालिस छ भने म त्यो डेली दिन्छु एक सय चौन रुपियाँ मैले त एक सय चालिसमै उठाएको त यार होइन नि त एक सय पचपन्न अझै पाँच रुपियाँ पुगेको छैन पैसै ल्याएन त यार हुन्छ नि त ए त्यस्तो लागेको होला तपाईँ झुकिनु होला होइन मैले चालिसमा उठाएको कि उठाउनु त मैले चालिसमा उठाएको त आफूले हालेको चालिस हो होइन तपाईँले घटाउनु भयो है कि अलिअलि
मैले त मेरो त म 40 आउँछु नि त जहिले पनि त्यही भएर तपाईँको हजुर किन हो त्यही भएर यिनीहरूले त पैसा चिनेको हुन्छ नि पैसा यिनीहरूले चिनेको हुन्छ 5 रुपियाँ भने फिर्ता आउँदा नै अझ 5 रुपियाँ छोडिदिइरहेको थियो पर्खिरहन्छ यार के भन्नु गाह्रो छ गाह्रो छ अहिले चाहिँ हामी कान देउताको कान देउताबाट चाहिँ हामी एउटा मान्छेलाई उठाउँदैछौँ उहाँ मान्छे चाहिँ यतै हुनुहुन्छ कतै हुनुहुन्छ हामी हेर्दैछौँ खोज्दैछौँ कान देउता यो त सानेपा जानेतिर हो पऱ्यो त हौ म चाहिँ जहिले पनि झुकिरहेको हुन्छु कि राति राति आएको हुन्छ नि त यो सानेपा राइडतिर अनि झुकिरहेको हुन्छु कि कता हो कता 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 हो भनेर कान देउताकोबाट चाहिँ मान्छे कान देउताबाट चाहिँ उठाउँदैछ मान्छेहरू अनि यो स्कुटी त होला नि हो स्कुल जाने टाइम भयो ए है मुस्कान बिजु मान्छे जो त्यस्तै हो सरल गाइज केही छैन हाम्रो चाहिँ यो चाहिँ चारजना मैले चारजना बोकेँ बल्ल चारजना बोकेँ केही छैन अनि बोक्दैछु अनि सिधै अगाडि त होला नि होइन यहाँ आइपुग्ने रहेछु क्या म तलबाट आएको भएदेखि रक्षा गरौँ भगवान् आउनु उहाँ अड्केर बसिहाल्यो है मान्छे एक्लैलाई त गाह्रो भइहाल्छ त नि खराब छ है गाह्रो हुन्छ एक्लै ल जान्छ अब अलिकति उकालो जान्छ अब ल बिस्तारै जानु यस्तो उकालो अनि राम्रो राम्रो काम गर्ने बानी पनि भयो रहेछ आज त्यति हो क्या ढकली ढकली त्यही दिदी हो कि यो पछि राम्रो त कहाँ आउनु माने हरायो छ भन्ने ल बाटो बाटो भनिदिनु ल हजुर छैन किन किन गोब्रो भन्नु चाहिँ के हुन्छ ए छैन छैन अलिकति चढिङ पुगेन त तलबाट हो तपाईँलाई कम्फर्टेबल लागेन होइन त्यसो भए ए त्यसो त अनकम्फर्टेबल मैले म्यासेज गरिदिन्छु कि म कल जहिले पनि गर्दिनँ खासै अन त्यो अलिक डाउट लागेको लागेकोलाई मात्रै कल गरिदिन्छु नत्र हेर म कलै गरिदिनँ कि त्यतिकै त्यतिकै कुद्दिन्छु त्यही त हो नि अब काम गर्नुपर्छ दसैँ पनि लाग्यो माको त मान्छेहरू पनि छैन हौ बाटोमा फिटिक्क हिँड्दैन पुलहरूमा अरूले मान्छेहरूले त घरतिर रङ दल्छ भने यतातिर त यार घर रङ धेर भएर पुलतिर दलिदिएको हुन्छ कि कता हो यार रोडले गर्दाखेरि म्याप पनि हेर्नै दिँदैन हौ त्यति टल्किदिन्छ कि एउटा दाइलाई लिनु हिँडेको कहाँ आउनुहुन्छ त दाइ यहाँबाट भित्र हो त कस्तो यार म्यापै टल्केर यहाँ हेर्नै दिँदैन क्या यहाँभित्र हुनुहुन्छ एउटा दाइलाई चाहिँ दिन आएको अनि यो छ त कता छ त धोका हुँदा भने जस्तो हुँदैन यार
दाजुलाई बानेश्वर है घरे घरतिर नि भेट्नुहुन्छ नि भन्दै हाम्रो फोन तातेकोहरू भन्दा पनि फोनहरू एकदम मोबाइल तातिदिन्छ त्यहाँ बस्दाखेरि सिधै घामले लागिदिन्छ नि त त्यही भएर फोन पनि साह्रो तातो चलाइ सिक्सेलाई जाल बस्नु पर्छ